हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा क्षण हेर्दा तिमी यति राम्री छुदा झनै कस्तो होला हेर्दा तिमी यति राम्री छुदा झनै कस्तो होला रिसाउँदा यति राम्री सुमहातलुङ फिल्म्सको पहिलो प्रस्तुतिको रूपमा निर्माण हुन लागेको संस्कृतिमूलक चलचित्र वैना बट्टाको हेर्दा तिमी यति राम्री बोलको गीत हालै दीपक लिम्बूको आवाजमा सेवा रेकर्डिङ स्टुडियो अनामनगरमा रेकर्ड भएको छ। राज चामलिङद्वारा निर्देशन हुने उक्त चलचित्रको गीतमा सङ्गीतकार सन्तोष राईले सङ्गीत गरेका छन्। वैना बट्टाको अन्य गीतहरूमा दीपा लामा, सन्तोष राई र करुणा राईको पनि स्वर रहेको छ। अन्य गीतमा बुद्ध लिम्बू र राज चामलिङले पनि सङ्गीत गरेका छन्। गायक दीपक लिम्बूले आफूले गाएका राम्रा गीतहरू मध्येमा चलचित्र वैना बट्टाको यो गीत पनि थपिएको कुरा बताउनु भयो। दर्शकवृन्द नमस्कार, पाथीबाट च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म सुदीप भण्डारी। आज मैले एकजना स्पेसल गेस्टसँग आज म कुराकानी गर्दैछु। विशेष गरी आज हामी सेवा रेकर्डिङ स्टुडियोमा आएका छौँ र वैना बट्टा मुभीको गीत यहाँ रेकर्डिङ सकिएको छ र यसै विषयमा तपाईँको मनमा बस्न सफल, तपाईँको ढुकढुकीमा बस्न सफल प्रथम नेपाली तारा गायक दीपक लिम्बूसँग आज म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, म उहाँलाई पाथीबाट च्यानलमा स्वागत गर्न चाहन्छु। दीपकजी, तपाईँलाई पाथीबाट च्यानलमा हार्दिक स्वागत छ। धन्यवाद। पार्श्व गायनमा विशेष गरी तपाईँले धेरैवटा गीत गाइसक्नु भएको छ, चलचित्रको गीतहरू हजारवटा भन्दा बढी चलचित्रको गीतहरू गाइसक्नु भएको छ र अहिले यो वैना बट्टा चलचित्रको गीत गाउँदै गर्दा तपाईँलाई कस्तो अनुभूति भयो? अत्यन्तै रमाइलो लाग्यो मलाई। एउटा राम्रो गीतहरू गाउने क्रममा फेरि पनि अर्को एउटा राम्रो गीत गाउने अवसर मिल्यो, जसमा हाम्रो जुन अहिले भर्खर हाम्रो रेकर्डिङ भइसकेको छ, हाम्रो रचना हाम्रो राज चामलिङजीको रहेको छ, सङ्गीत सन्तोष राई र एरेन्जर हुनुहुन्छ हाम्रो राजु कार्की र हामी अहिले सेवा रेकर्डिङ स्टुडियोमा छौँ। आज अत्यन्तै रमाइलो भयो, एकदमै रोमान्टिक गीत छ होइन। आशा छ, विश्वास छ पछि श्रोता दर्शकहरूले सुनेर हेरेर मन पराइदिनुहुन्छ होला भनेर। पार्श्व गायनमा तपाईँले यति धेरै अनुभव बटुलिसक्नु भएको छ, तपाईँले आफैले भन्दा चाहिँ यो गीत कस्तो, तपाईँलाई कस्तो लाग्यो यो गीत
गाइरहँदा? मैले अघि पनि भने रोमान्टिक छ होइन, मैले एउटा राम्रो गीतहरू गाउने क्रममा फेरि पनि एउटा चलचित्र एउटा बैना भट्टाको लागि एउटा गीत गाउने अवसर मिल्यो, त्यसको लागि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र पक्कै पनि विश्वास छ सदा चाहिँ यो गीत पनि सबैले मन पराइदिनुहुन्छ होला भनेर। प्रेम लावती मुख्य निर्माता रहेको चलचित्र बैना बट्टाको छायाङ्कन पूर्वको रमणीय स्थान इलाम, पाँचथर, ताप्लेजुङ र झापामा गरिने कुरा पाथिबरा च्यानललाई निर्देशक राज चामलिङले जानकारी दिनुभयो। यो बैना बट्टा चलचित्र चाहिँ विशेष गरेर बैना बट्टा भनेर सुन्ने बित्तिकै यो एउटा बैनाको कुरा पनि आयो, प्लस मैले यसलाई छोटोमा अहिले भन्नुपर्दा एउटा सामाजिक चलचित्र हो, प्लस यहाँ अब माया प्रेमको कुराहरू छन् होइन, एउटा राजनीति कुराहरू जस्तो पहिचानको कुरा, अहिले चाहिँ आदिवासी जनजातिहरूको चाहिँ एउटा आवाजको विषय, अनि वैदेशिक रोजगारमा युवाहरू जानु परिरहेको र त्यसपछिको अवस्थाहरूलाई चाहिँ देखाउन खोजेको छ। सर्वग्रामा चलचित्र एउटा सामाजिक चलचित्र हो, यहाँ सबै कुरालाई हामीले समेट्ने कोसिस गरेको छौँ। बैना बट्टामा हामीले जम्मा 3 गीत समावेश गरेको छौँ, एउटा दिपा लामा र सन्तोष राईको आवाजमा रहेको छ जसलाई मैले सङ्गीत आफै गरेको छु, एउटा भर्खरै हाम्रो रेकर्ड भएको हेर्दा तिमी यति राम्रो दिपक लिम्बूको आवाजमा रहेको छ, सन्तोष राईको सङ्गीत रहेको छ भने अर्को एउटा गीत चाहिँ तिमीसँग यदि मेरो बैनाबाट भन्ने एउटा शीर्ष गीत जुन फिल्मको एउटा शीर्ष गाना चाहिँ बुद्धराज इवाजीले सङ्गीत गर्नुभएको छ, जम्मा हामीले 3 गीत समावेश गर्ने तयारी गरेको छौँ र 3 गीत रहन्छ। पूर्वको लिम्बुवान आसपासमा यसको छायाङ्कन हुने तयारीमा छ, यो तिहारको लगभग हामी 10 दिनपछि हामी सुटिङमा जाने छायाङ्कनमा जाने भनेर यति रूपमा तयारी गरिरहेका छौँ। यति राम्री छुदा झनै कस्तो होला, हेर्दा तिमी यति राम्री छुदा झनै कस्तो होला, रिसाउँदा यति राम्री हाँस्दा झनै कस्तो होला, एउटा यो रोमान्टिक फिल्मी सङ्ग हो है, अब जुन फिल्मको कथावस्तु अनुसार मैले कम्पोज गर्न खोजेको छु, र जुन गीतलाई चाहिँ दाजु दीपक लिम्बूले एकदम न्याय दिएर गाउनु भएको छ, मलाई लाग्छ श्रोताहरूले मन पराइदिनुहुन्छ होइन, धेरै माया गरिदिनुहुन्छ। यो मेरो मुभीमा पहिलो मेरो कम्पोजिसन हो, आधुनिक गीतहरू त मैले पहिला पनि धेरै गरेको छु, तर पनि मुभीमा चाहिँ रोमान्टिक सङ्ग गर्नुपर्दा भन्नुपर्दा एकदम यो के भन्ने रोमान्टिक सङ नै हो, र अझै न्याय दिएर गाउनु भएको छ दाजुले। बैना बट्टा भन्नु बित्तिकै यसले यो के भन्छ पुरानो हाम्रो यो जुन किराँत कल्चरहरूलाई चाहिँ समेटेको फिल्म हो जस्तो लाग्छ मलाई होइन, अब कथावस्तुहरू हेर्दा अब हेर्दै जाउँ, फिल्म अब समग्रमा राम्रै बन्नुपर्ने चाहिँ हो जस्तो लाग्छ। अब त्यो पनि दर्शक श्रोताहरूले हेरिसकेपछि अब उहाँहरूकै हातमा आउने कुरा हो। समग्रमा अब अहिले यो गीतलाई हेर्दा एकदम सकेसम्म राम्रै भएको छ, र राम्रै गर्न खोजेको हाम्रो कोसिस हो होइन, प्रयास हो, र जुन गीतलाई एकदम राम्रो एरेन्ज गर्नुभएको छ हाम्रो राजु काकरे सर, शब्द लेख्नु भएको छ हाम्रो राज चामलिङज्यू, र सङ्गीत पनि सकेसम्म मैले अब मुभी सङ भएर मेरो पहिलो कोसिस भएर मैले सकेसम्म मन लाएरै अब सङ्गीत गरेको छु, र दीपक दाजुले एकदम राम्रै अघि पनि भने एकदम राम्रो गर्नुभएको छ, र लाग्छ मेरो यो जीवनको पहिलो कोसिस हो, यसले केही खुड्किला माथि जान सहयोग मिल्छ कि भन्ने अपेक्षा लिएको छ। दीपक लिम्बूले गाएको हेर्दा तिमी यति राम्री बोलको गीत दर्शक श्रोताको जनजिब्रोमा झुन्डिने रोमान्टिक गीत भएकाले उक्त गीतले चर्चा पाउने कुरामा दुईमत छैन। चलचित्र बैना बट्टा सफल रहोस् पाथिबरा च्यानलको तर्फबाट हार्दिक शुभकामना छ। लाखौँ लाख अप्सराको फुल भन्दा नि
अप्सराको राखौँ न अप्सराको फुल भन्दा